सो गाइज ब्याक टु द न्यू भिडियो र टाइम वेस्ट नगर्दै सिम्पली आज एउटा टपिक के छ भने होइन प्ले पोइन्ट्स हो कि सो आज सिम्पली होइन म थोरै प्ले पोइन्ट्सको बारेमा इन्फर्मेसन दिएर जाँदैछु कि सो यसमा के छ भने होइन तपाईँलाई फर्स्टमा इम्पोर्टेन्ट इन्फर्मेसन जुन कि जान्नु पर्ने नै छ कि यदि तपाईँ नयाँ हुनुहुन्छ भने होइन यदि तपाईँ फर्स्ट टाइम प्ले पोइन्ट्समा जोइन गर्न चाहनुहुन्छ भने होइन दिस भिडियो इज इम्पोर्टेन्ट फर यु हो कि यो भिडियो चाहिँ तपाईँलाई होइन धेरै मतलब इम्पोर्टेन्ट हुन्छ कि तपाईँको लागि हो कि सो यसमा सबभन्दा पहिला प्ले पोइन्ट्स के हो कि सो प्ले पोइन्ट्स एक्चुअलीमा के हो भने होइन यो चाहिँ एक्चुअली जस्ट लाइक अ करेन्सी हो कि यो चाहिँ एउटा करेन्सी जस्तै तपाईँ मान्दा हुन्छ हो कि यदि तपाईँ होइन प्ले पोइन्ट्स मतलब यदि तपाईँ यहाँनिर कुनै गेम्स होइन पर्चेस गर्नुहुन्छ भने होइन यसमा तपाईँलाई के हुन्छ भने अझ क्यासब्याक तपाईँलाई होइन प्ले पोइन्ट्स दिन्छ हो र प्ले पोइन्ट्स होइन एउटा करेन्सी जस्तै छ हो कि यो मान्दा हुन्छ तपाईँले हो कि सो म यहाँ सिम्पली एउटा एप पर्चेस गरेर देखाउँछु तपाईँले हो कि सो पेड गेम्स भनेर म सिम्पली यहाँ सर्च गर्छु कि यो चाहिँ कसरी वर्क गर्छ होइन म तपाईँले त्यो देखाउन खोज्दैछु कि यो चाहिँ कसरी वर्क गर्छ भनेर हो कि म सिम्पली यहाँ $4.99 मा क्लिक गर्छु कि सो यहाँ क्लिक गर्दा होइन मलाई मतलब इन्सफिसियन्ट ब्यालेन्स छ हो कि तपाईँ हेर्न सक्नुहुन्छ मनी त्यति ब्यालेन्स छैन हो कि सो सिम्पली $0.48 छ हो कि र यदि तपाईँ होइन $5 मा बाई गर्नुहुन्छ भने $4.99 विच इज एप्रोक्सिमेटली होइन $5 हो कि एन्ड $5 को मैले यो गेम्स पर्चेस गर्दा होइन मलाई यो 6 प्ले पोइन्ट्स दिन्छ ओन्ली 6 प्ले पोइन्ट्स हो कि सो यसरी नै काम गर्छ यो चाहिँ एउटा अझै क्यासब्याक होइन यो सिम्पली गुगलले तपाईँलाई क्यासब्याक दिन्छ र यहाँ मेरो एकाउन्ट कुन कन्ट्रीको छ होइन त्यो चेक गर्नको लागि तपाईँ सिम्पली होइन तल स्क्रोल गरेर सिम्पली सेटिङ्समा गएर जेनरल्समा क्लिक गर्नु एन्ड एकाउन्ट एन्ड डिभाइस फर प्रिफरेन्सेसमा क्लिक गर्दा होइन तपाईँ यदि तपाईँ तल स्क्रोल गर्नुहुन्छ भने तपाईँ यहाँ हेर्न सक्नुहुन्छ कि युनाइटेड स्टेट्स विलियमको नाममा छ हो कि सो म सिम्पली ब्याक जान्छु एन्ड यहाँदेखि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ मेरो गोल्डको एकाउन्ट हो र यो चाहिँ कुन लेभलको छ भने तपाईँ फर्स्टमै हेर्न सक्नुहुन्छ वा प्ले पोइन्ट्समा क्लिक गर्दा तपाईँ हेर्न सक्नुहुन्छ हो र मलाई होइन एकजनाले होइन फेसबुक पेजमा मेसेज गरेको थियो कि दाइ मैले होइन त्यो एप्स इन्स्टल गरेँ होइन बट मेरो प्ले पोइन्ट्स एड भएन हो कि सो तपाईँलाई होइन पहिला म यो देखाउँछु कि तपाईँले होइन कुन एप्स इन्स्टल गर्नुपर्छ भनेर हो कि सो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ स्पेसियल अर्नेट्स भनेर हो कि सो यदि तपाईँ यहाँ स्पेसियल अर्नेट्स मतलब थाहा छैन भने तपाईँलाई के छ भने होइन यहाँनिर कुनै स्पेसियल मतलब डे वा स्पेसियल इभेन्ट्सहरू प्ले पोइन्ट्समा होइन आउँदै गर्छ हो कि यदि तपाईँ यहाँ स्पेसियल इभेन्ट अन्ड्रेसमा तपाईँ हेर्न सक्नुहुन्छ भने होइन यो अन 3 पोइन्ट्स पर $1 यो चार्लोट स्टेबल भन्ने एप छ हो कि यदि तपाईँ यो गेममा होइन $1 को केही पर्चेस गर्नुहुन्छ भने होइन तपाईँलाई $1 को यदि तपाईँ केही पर्चेस गर्नुहुन्छ भने होइन तपाईँलाई 3 पोइन्ट्स दिन्छ कि यदि तपाईँ $1 को पर्चेस गर्नुहुन्छ भने 3 पोइन्ट्स भने यदि तपाईँ $5 को पर्चेस गर्नुहुन्छ भने 15 पोइन्ट्स दिन्छ हो कि यसको मतलब यो हो कि अनि यहाँनिर यो 3x पोइन्ट्स बुस्ट फर 7 days यसको मतलब होइन यसलाई स्टार्ट गर्नुहुन्छ भने होइन तपाईँको यदि तपाईँ $1 स्पेन्ड गर्नुहुन्छ भने यदि तपाईँ $1 स्पेन्ड गर्नुहुन्छ भने होइन तपाईँलाई यसमा के 7 पोइन्ट्स दिन्छ कि त्यो एप्समा यदि तपाईँ $1 स्पेन्ड गर्नुहुन्छ भने यही हो एन्ड यहाँ नेक्स्ट हाम्रो के आउँछ भने नेक्स्ट टाइटल द्याट इज सब्सक्राइब फर बोनस पोइन्ट्स यसको मतलब के छ भने होइन सब्सक्राइब मतलब सिम्पली तपाईँले होइन सब्सक्रिप्सन बुझ्दा हुन्छ कि सब्सक्रिप्सन यदि तपाईँ यो कुन एप यो ट्रु कलर एपमा होइन यदि तपाईँ सब्सक्रिप्सन लिनुहुन्छ भने होइन कतिको सब्सक्रिप्सन आउँछ होइन त्यो मलाई नि एक्ज्याक्टली थाहा भएन होइन यदि तपाईँ $1 को सब्सक्रिप्सन लिनुहुन्छ भने होइन तपाईँले पर $5 प्ले पोइन्ट्स दिन्छ हो कि एन्ड तपाईँलाई होइन मेन पोइन्ट्स यहाँ तपाईँको आउँछ कि र योभन्दा नि तल स्क्रोल गर्दा होइन तपाईँ यहाँ सक्नुहुन्छ गेट पोइन्ट्स फर न्यू डिस्कभरिज हो कि सो यसको मतलब के छ भने इन्स्टल फर द फर्स्ट टाइम एन्ड ट्राई फर द डे टु किप पोइन्ट्स हो कि सो गेट पोइन्ट्स फर न्यू डिस्कभरिज हो कि योभन्दा यदि तपाईँको एकाउन्टमा एप्स डिस्प्ले भएको छ भने होइन यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ +5 लेखेर आएको छैन यसको मतलब होइन यदि तपाईँ यो एपलाई होइन इन्स्टल गर्नुहुन्छ भने होइन तपाईँको यहाँ 8 हुन्छ कि यहाँ मेरो 4 छ यदि म इन्स्टल गर्छु भने होइन यहाँ मेरो 9 हुन्छ कि पर एप इन्स्टल गर्दा मलाई 5 प्ले पोइन्ट्स दिन्छ हो कि सो तपाईँलाई के चेक गर्नु छ भने होइन तपाईँ यो चेक गर्नु कि होइन तपाईँले जुन एप इन्स्टल गर्नुभयो होइन त्यो एप गेट पोइन्ट्स फर न्यू डिस्कभरिजको तल हुनुपर्छ हो कि तपाईँ इन्स्टल गर्नु र नगर्नु कि र यसरी तपाईँले होइन फ्रीमा प्ले पोइन्ट्स अन गर्न सक्नुहुन्छ र यदि तपाईँ होइन यो
प्ले स्टोरदेखि कुनै एप बाई गर्नुहुन्छ भने होइन तपाईँलाई अझै क्यासब्याक फ्रीमै प्ले पोइन्ट्स आउँछ ओके। र हाम्रो नेक्स्ट पोइन्ट चाहिँ एउटा के छ भने होइन तपाईँ यसमा होइन प्ले स्टोरमा टाइममा होइन अफर्स र एन्ड नोटिफिकेसन अफर्सहरू आउँदै गर्छ कि यदि तपाईँ यहाँ अफरमा तपाईँलाई होइन कहिले डिस्काउन्ट दिन्छ होइन डिस्काउन्ट कुपनहरू दिँदै गर्छ ओके $4 $2 $1 होइन एन्ड त्यही हो डिस्काउन्ट कुपन दियो भने होइन तपाईँले सिम्पल हुन्छ कि यदि तपाईँले $1 को डिस्काउन्ट कुपन दियो भने होइन यदि कुनै $2 को छ भने होइन तपाईँ त्यो बाई गर्दा होइन तपाईँलाई चाहिँ डिस्काउन्ट $1 डिस्काउन्ट हुन्छ कि अहिले एकाउन्ट क्रिएट गर्दा होइन धेरैजनाले हिरो आएको छ कि त्यो एडो पेमेन्ट मेथडवाला हो कि सो त्यसको नि सोल्युसन म एउटा कार्ड हालेको थिएँ होइन एउटा कार्ड्सको डिटेल्स मैले होइन फेसबुक पेजमा हालेको थिएँ होइन एन्ड त्यो चाहिँ कार्ड 10 जनाभन्दा बढी युज गर्न मिल्दैन हो कि सो 10 जनाले मात्र युज गर्न पायो। र एउटा मेन इम्पोर्टेन्ट इन्फर्मेसन होइन यो प्ले पोइन्ट्समा होइन प्ले पोइन्ट्सदेखि तपाईँले कुन एपमा गेम्समा होइन तपाईँले किन्न सक्नुहुन्छ होइन मतलब कोइन्स कुन एपमा किन्न सक्नुहुन्छ भनेर होइन तपाईँ होइन मतलब के भन्न चाहन्छु भने म डाइरेक्ट होइन यो प्ले स्टोरमा होइन जुन एप्स एभाइलेबल छ होइन जुन एप्स एभाइलेबल छैन त्यो सबै एप्समा तपाईँले किन्न मिल्छ हो कि क्रेडिट त्यो एपमा हो कि जस्ट फर एन इक्जाम्पल होइन नेपालमा धेरै खेल्ने भनेको त्यही फ्री फायर पब्जी हो कि एन्ड नेक्स्ट रब्लक्स हो कि एन्ड माइन्डक्राफ्टहरू छ कि त्यो सबैमा होइन क्रेडिट हाल्न मिल्छ कि मतलब टपअप गर्न मिल्छ कि एन्ड यदि तपाईँ नयाँ हुन्छ भने प्लिज हुन्छ भने सब्सक्राइब गरिदिनु होला एन्ड बाई हेभ अ गुड डे।